परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, तर मानिसले पाप गरेको कारण परमेश्वरको त्यो स्वरूप बिग्रिन गयो, कुच्चिन गयो, फुट्न गयो, जसको कारण मानिसको जीवन जिउने शैली अब परमेश्वरको स्वभाव अनुसार नभएर उसको पापी स्वभाव अनुसार हुन गयो। र आज विद्वानहरूले पनि यो निर्धक्क साथ भन्दछन् कि मानिस स्वभावैले असल छैन, मानिस स्वभावैले खराब छ, मानिस स्वभावैले पापी छ। यो त्यत्तिकै कुनै कुरो छोडिदिएको खण्डमा जसरी विनाश हुन्छ, अन्योल हुन्छ, त्यस्तै किसिमले मानिसलाई पनि मानिसको आफ्नै स्वरूपमा छोडिदिएको खण्डमा त्यो खराबतिर नै जान्छ, पाप र अधर्मतिर नै जान्छ, विनाशतिर नै त्यो जाँदछ। त असल गर्न, भलाइ गर्न, राम्रो गर्न मानिसलाई धेरै मेहनत गर्नुपर्छ, खराब गर्न उसले मेहनत गर्नु पर्दैन, किनभने खराब उसको डिफल्ट मोड भइसकेको छ। तपाईं र मेरो जीवन जिउने शैली कस्तो खालको मोडमा छ मित्रहरू? तपाईं पाप स्वभावको डिफल्ट मोडमा हुनुहुन्छ या ख्रीष्ट येशूले दिनुभएको जीवनको अनन्त जीवनको मोडमा हुनुहुन्छ? हो, आदिमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। पापको कारण आज उसको डिफल्ट मोड पापी स्वभाव भएको छ। त्यसलाई सुधार्न, त्यसलाई बनाउन ख्रीष्ट येशू संसारमा आउनुभयो। जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछन् तिनीहरूमा नयाँ सृष्टि हुँदछ, तिनीहरूमा अब नयाँ स्वभाव उत्पन्न हुन्छ। पुरानो स्वभावलाई त्याग्नु पर्ने हुन्छ, नयाँ स्वभावलाई धारण गर्नुपर्ने हुन्छ। र यसै संसारमा बाँचुन्जेल पनि मानिस कस्तो खालको मोडबाट बाँचिरहेको छ भन्ने कुरा उसको जीवन जिउने शैली हेरेर थाहा पाउन सकिन्छ। र ख्रीष्ट येशूले हामीलाई यस संसारमा नयाँ सृष्टि बनाएर पनि यही राख्नु भएको छ। र कतिपय क्रिस्चियन विश्वासीहरूले, पास्टर प्रचारकहरूले यस्तो विचार गर्दछन् कि अब यो पापी संसारमा, दुष्टताले भरिएको संसारमा, यो संसार दिनानुदिन पाप र अधर्मको बसमा भएको कारण हामीले यहाँ बस्दाखेरि सुख, शान्ति, आनन्द, खुसी, आरामको आशा गर्न हुँदैन। हामी केवल स्वर्गमा गएपछि मात्रै वास्तविक आनन्द, खुसी, आराम, सुख, शान्ति पाउनेछौँ भन्ने विचारमा बाँचिरहेका हुन्छन्। तर मित्र, यीशु ख्रीष्टले हामीलाई नयाँ सृष्टि बनाइसकेको छ। हामीमा परमेश्वरको स्वरूप अनुसार चल्ने अर्को एउटा डिफल्ट मोड पवित्र आत्माको सहायताबाट स्थापित गरिसक्नु भएको कारण यसै संसारमा बसुन्जेल पनि हामी परमेश्वरले दिने जीवनलाई उपभोग गर्न सक्छौँ। यसै संसारमा बस्दाखेरि आनन्द, खुसी, जीवनमा सकारात्मक पक्षहरू देख्न सक्छौँ, आशावादी भएर जिउन सक्छौँ। कारण यदि हाम्रो जीवन जिउने मोड, डिफल्ट मोड चाहिँ पुरानो स्वभावको नै छ, पापी स्वभावको नै छ भनेदेखि त्यसले विश्वासको ठाउँमा चिन्ता, फिक्री, डर ल्याउनेछ। प्रेमको ठाउँमा घृणा, डाह, कलह, झगडा इत्यादिहरू ल्याउनेछ। र जस्तो प्रकारको मोडबाट हामी बाँचिरहेका छौँ त्यस्तै प्रकारको परिणाम हाम्रो जीवनमा आउनेछ। त आजको वचनबाट म यहाँलाई के बाँड्न चाहनु भनेदेखि तपाईँ र म पापी स्वभावबाट नियन्त्रित हुनु पर्दैन। हामीलाई परमेश्वरले नयाँ स्वभाव दिइसक्नु भएको कारण हामी त्यो नयाँ स्वभावबाट जिउन सक्ने व्यक्ति बन्नु पर्दछ। र त्यो नयाँ स्वभावबाट जिउन सक्ने व्यक्ति बन्नको लागि परमेश्वरले हामीलाई यो म्यानुअल पनि दिएको छ। अथवा एउटा मसिन किन्नुभयो, तपाईँले फोन किन्नुभयो भने त्यो सँगसँगै म्यानुअल किताब पनि दिइन्छ, जुन किताबमा तपाईँको मसिनको बारेमा सबै कुराहरू लेखिएको हुन्छ। भोलि गएर बिग्रेको खण्डमा पनि त्यसलाई कसरी बनाउने सबै कुराहरू त्यहाँ इन्स्ट्रक्सनहरू दिएको हुन्छ। त्यस्तै किसिमले यीशु प्रभुले हामीलाई नयाँ स्वभाव दिनुभएको छ भनेदेखि त्यो नयाँ स्वभावमा चल्न आएन, थाहा पाएन कसरी चल्ने, त्यसलाई हेर्नको लागि परमेश्वरले हामीलाई जीवनको पुस्तिका दिनुभएको छ, जीवनको म्यानुअल दिनुभएको छ। त्यो चाहिँ हो परमेश्वरको वचन, बाइबल। त्यहाँ गएर तपाईँ र मैले आफ्नो जीवनमा आएका ती उतार चढावहरू कसरी पार गर्ने त्यहाँ उल्लेख गरिए अनुसार फेरि हामीले आफ्नो जीवन जिउने मोडलाई परिवर्तन गर्यौँ भनेदेखि हामी स्वर्गीय जीवन यसै संसारमा जिउन सक्छौँ मित्रहरू। त तपाईँको मेरो डिफल्ट मोड कस्तो छ आज? पापी स्वभावमै, पुरानो स्वभावमै बाँचिरहेछौँ अथवा ख्रीष्ट येशूले सिर्जना गर्नुभएको नयाँ स्वभाव अनुसार हामी बाँचिरहेछौँ? त्यो थाहा पाउन हामीले परमेश्वरको वचन पल्टाउनु पर्दछ। परमेश्वरको वचनमा
जस्तो प्रकारले हामीले जीवन जिउनु पर्ने ती कुराहरू उल्लेख गरिएका छन् र त्यो थाहा पाएर त्यस अनुसार हामी जिउन थाल्यौं भनेदेखि त्यसको परिणाम हामीले यही पनि पाउनेछौं। सुख शान्ति आनन्द आराम स्वर्ग गएर मात्र हैन, यसै संसारमा पनि प्रभुले दिने प्रतिज्ञा गर्नुभएको छ। तर त्यो किन हुन्छ या हुँदैन भन्ने कुरा तपाईहरु म कस्तो खालको मोडमा बाँचिरहेको छु त्यो कुरालाई हेर्नको लागि म भजन संग्रह 103 को 1 देखि 5 यहाँको सामनेमा राख्न चाहन्छु। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर र ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। दाउदले यहाँनिर आफ्नो जीवन जिउने मोडलाई सम्बोधन गर्दैछ। मानिसको पापी स्वभावमा जिउने मानिसको डिफल्ट मोड नै परमेश्वरबाट अलग हुनु, परमेश्वरलाई बिर्सनु, पापतिर जानु, विनाशतिर जानु। दाउदले के भन्दैछ भने ए मेरो अन्तस्करण, ए मेरो प्राण परमेश्वरको प्रशंसा गर र ए मेरो मगज परमेश्वरले गर्नुभएका महान कामहरू नबिर्सनु। त मुख्य कुरो तपाईं र म परमेश्वरले गर्नुभएका कामको बारेमा चेतनशील हुनु पर्यो। हामी को हौं भन्ने कुरा पनि हामीमा ज्ञान हुनु पर्यो। हाम्रो डिफल्ट मोड के हो त्यो पनि ज्ञान हुनु पर्यो। येशू ख्रीष्टमा नयाँ गरी जन्मे मानिसको अब जिउने डिफल्ट मोड पापी स्वभाव होइन, त्यो जिउने डिफल्ट मोड चाहिँ नयाँ स्वभाव हो, ख्रीष्ट येशूको स्वभाव हो, नयाँ सृष्टि हो। त्यसै कारण येशूमा विश्वास गर्ने मानिसको नयाँ गरी जन्मेको हुन्छ। येशू प्रभुले भन्नुभयो यदि कोही नयाँ गरी जन्मेन भने त्यो स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। तपाईको जीवनमा यदि नयाँ गरी जन्मेको अनुभव छ भनेदेखि अब तपाईको जीवन जिउने डिफल्ट मोड चाहिँ पापी स्वभाव नभएर त्यो नयाँ स्वभाव ख्रीष्ट येशूको स्वभाव हो। तर कतिपटक हामीमा त्यो स्वभाव हुँदाहुँदै पनि ज्ञानको कमीले गर्दाखेरि हामी जुन प्रकारको जीवन जिउनु पर्ने हो त्यसबाट विमुख भएका हुन सक्छौं। त दाउदले आफैले आफूलाई सम्झाउँदैछ भन्दैछ परमेश्वरलाई प्रशंसा गर। यो चाहिँ भावना, तपाईं र मेरा भावनात्मक अवस्थामा पनि परमेश्वरलाई प्रशंसा गर्नु, त्यो हाम्रो परमेश्वरले हामीलाई बनाउनुको मुख्य उद्देश्य नै परमेश्वरको प्रशंसा गर्नको लागि थियो भने त्यसपछि आफ्नो मगजलाई पनि उले सम्बोधन गरेर भन्छ कि परमेश्वरले गर्नुभएका महान उपकारहरूलाई नबिर्सनु अथवा सचेत रहनु। अंग्रेजी शब्द बी अवेयर अफ, अवेयरनेस। परमेश्वरले मेरो लागि के गर्नु भएको छ, परमेश्वरमा म कस्तो खालको जीवन बिताउन सक्छु, म जीवन जिउने शैली कस्तो छ, ती सबै कुराहरूको अवेयरनेस हामीमा छ भनेदेखि हामी स्वर्ग पुग्नु पर्दैन। परमेश्वरीय जीवनलाई पूर्ण रूपले अनुभव गर्नको लागि यसै संसारमा हामी परमेश्वरले दिने यो आशिषमय जीवनलाई उपभोग गर्न सक्छौं, जसलाई प्रस्तुत गर्नको लागि यसरी उल्लेख गरिएको छ। अब सबै उपकारहरू नबिर्सी, कस्ता खालका उपकारहरू हामीलाई अब परमेश्वरको स्वरूपमा भएर बाँच्नको लागि जुन नयाँ डिफल्ट मोड प्रभुले दिनुभएको छ त्यो कस्तो रहेछ त अब हेरौं। नम्बर 1, जसले तेरा सबै पाप क्षमा गर्नुहुन्छ त्यो नबिर्सनु। अब यो पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा गरि नै रहनुहुन्छ। हुन त प्रभु येशूले तपाईं र मेरा पापलाई सदाकालको लागि एकैचोटी क्षमा गरिसक्नु भएको छ। तरै पनि तपाईं र मेरो व्यक्तिगत जीवनमा जब हामी गल्ती गरि पठाउँछौं, भूल गर्छौं र यो शरीरमा अझै पनि पुरानो स्वभावले प्रभाव जमाएको कारण कतिपटक हामी पतन हुन्छौं। त्यति बेलामा पनि याद गर्नुपर्ने कुरा ए मेरो प्राण परमेश्वरले गर्नुभएका सबै उपकारहरू नबिर्सी, त्यसमा एउटा हो परमेश्वरले मेरा पाप क्षमा गर्नुहुन्छ। गरिसक्नु भयो, अझै त्यसलाई अगाडि ल्याए परमेश्वरले मेरा सबै पाप क्षमा गरिसक्नु भएको छ। त्यसै अध्यायको तलसम्म हेर्नुभयो भनेदेखि जसरी जति टाढा पूर्वदेखि पश्चिम छ त्यति नै टाढा परमेश्वरले मेरा पापहरू हटाइसक्नु भएको छ। परमेश्वरले अब मेरा पाप कहिल्यै सम्झिनुहुन्न। त्यस्तो प्रकारको डिफल्ट मोडमा एउटा विश्वासी जिउनु पर्दछ जसमा बडो निर्धक्कता हुनुपर्छ कि मेरा पाप क्षमा भएका छन्। उसमा पापसँग डर अनि त्रास अनि दोषको आत्माले उसलाई दुःख दिएको हुनु हुँदैन। उसमा त्यो डिफल्ट मोड कि आई एम फॉरगिवन,
म पाप मुक्त व्यक्ति हुँ। पापसँग म डराउनु पर्दैन। अब पापले मेरो केही पनि बिगार्न सक्दैन, किनभने ख्रीष्ट येशूले सारा पापहरू आफूमा लिइसक्नु भएको छ। मेरा पाप म जन्मेदेखि आजसम्म र म नमरुन्जेलसम्म गर्ने सबै पापहरू ख्रीष्ट येशूले लिइसक्नु भएको कारण अब म जब कुनै गल्ती गरी पठाउँछु भने त्यो पाप भन्दा पनि मेरो बेकुबीपन हो, मेरो मूर्खता हो, यो बिर्सिने बानी हो। पत्रुसले पनि भनेको छ, जब यस्ता यस्ता कुराहरू हामीमा असल कुराहरू हामीमा हुँदैन भनेदेखि त्यो मान्छे यस्तो हो शॉर्ट साइटेड भनेको छ। परमेश्वरले महान गर्नुभएको प्रेमलाई बिर्सेर पाप क्षमा गरेको तथ्यलाई बिर्सेको व्यक्ति हो। त यदि तपाईले पाप गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ जस्तो लाग्छ भनेदेखि त्यो पाप भन्दा पनि तपाईले परमेश्वरले दिनुभएको त्यो क्षमालाई बिर्सनु भएको छ। यी कल्भरी क्रुसमा ख्रीष्टले गर्नुभएको महान कामलाई बिर्सेको कारण तपाई गलत बाटोमा गइरहनु भएको छ। अवेयरनेस भएन, बिर्सनु भयो, अनअवेयर, जसको कारण तपाईले आफैलाई दोषी भावनाले, पाप र अधर्मले मण्डलीमा आउँदाखेरि पनि भारी बोकेर आउनुहुन्छ। तर होइन, हामी त्यसरी जिउनको लागि बनाइएको होइनौं। हामी स्वतन्त्र, जहाँ परमेश्वरका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। सत्य जब तिमीले थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ, प्रभु येशूले आफैले भन्नुभयो आफ्नो बारेमा। त एउटा ख्रीष्ट येशूमा बाँच्ने मानिसको जिउने डिफल्ट मोड चाहिँ फरगिभनेस अफ सिन, पापको क्षमा पाएको छु भन्ने निश्चयतामा हामी जिउनु पर्छ। र यदि मैले भूल गरे भनेदेखि अब मैले पाप गरे भन्नुको सट्टामा पनि म बेकुब, प्रभु येशूले दिनुभएको त्यत्रो महान क्षमादानलाई बिर्सेस, फर्केर आइज। हे मेरो प्राण, परमेश्वरलाई धन्यवाद दे, परमेश्वरको प्रशंसा गर, किनभने उहाँले तेरा सारा पाप क्षमा गर्नुहुन्छ। यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको कुरो गरिरहेछ यहाँ दाउदले, जसले तेरा पाप क्षमा गरि नै रहनुहुन्छ। अब परमेश्वरको नजरमा त वन्स एन्ड फर अल भइसक्यो, हाम्रो नजरमा चाहिँ वन्स एन्ड फर अल हुन सक्दैन, किनभने हामी अझै यस संसारमा नै छौं, समयभित्र नै छौं। परमेश्वर समयको परिधिभन्दा बाहिर हुनुहुन्छ, त्यसकारण उहाँको लागि त भूतकाल पनि छैन, भविष्यकाल पनि छैन। तर हाम्रो लागि भूतकाल, वर्तमानकाल, भविष्यकाल छ। र त्यसैकारण चाहिँ तेरा पाप क्षमा गरि नै रहनुहुन्छ। अर्थात् जब हामी गल्ती गर्दछौं त्यति बेलामा पनि परमेश्वरको क्षमालाई हामी महसुस गरि नै रहन्छौं। त त्यो एउटा डिफल्ट मोड तपाईको हुनुपर्ने जिउनको लागि। पापसँगको संघर्षमा तपाई कहिले निराश नहुनुहोस्। जब जब तपाई गलत कार्य गर्दै हुनुहुन्छ नि त्यति बेला तपाईले ख्रीष्ट येशूले गर्नुभएको कामलाई बिर्सदै हुनुहुन्छ र सम्झिने बित्तिकै, पवित्र आत्माले सम्झाउने बित्तिकै तपाई फर्केर आएर येशूलाई भन्छ, धन्यवाद प्रभु, म जस्तो दुष्टलाई तपाईले यति धेरै प्रेम गर्नुभयो कि म पापी छँदै मेरो लागि तपाई मर्नुभयो। म यो गलतबाट फर्किन्छु प्रभु, म यसमा जान चाहदिन। त्यो एउटा डिफल्ट मोड, फरगिभनेस अफ सिन। एउटा विश्वासीले कहिल्यै पनि पापको दलदले हिलोमा फसेको महसुस गर्नु हुँदैन। प्रभु येशूले मलाई निकालिसक्नु भएको छ। यदि म अहिले फसेको छु भने मैले बिर्सिरहेको छु। मेरो मगजले अझै पनि परमेश्वरले गर्नुभएका महान कामको पूर्ण अर्थ बुझेको नहुन सक्छ। त्यसको इम्प्याक्ट, कल्भरी क्रुसमा यीशु मर्नु भएको त्यसको प्रभाव अझै मैले नबुझेको कारण म यो गलत बाटोमा गइरहेछु। जब म बुझ्नेछु कल्भरी क्रुसमा यीशुले मेरो लागि गर्नुभएको तथ्यलाई, तब म सहर्ष उहाँ कहाँ फर्केर आउँछु। दोस्रो कुरो, तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हेर्नुहोस्, हाम्रो आत्मिक जीवनमा आउने पापको बन्धनबाट मात्र स्वतन्त्र नभएर ख्रीष्ट येशूले तपाईँ र मलाई हाम्रा शरीरका रोगहरू पनि निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। मत्ती 8 अध्यायको 16 र 17 पदमा बडो स्पष्ट भन्दछ कि येशू ख्रीष्टले आफूमाथि हाम्रा रोगहरू पनि बोक्नु भएको छ। कल्भरी क्रुसमा जसरी उहाँले हाम्रा पाप बोक्नुभयो, त्यस्तै किसिमले हाम्रा रोग पनि उहाँमाथि बोकेको कारण आज हामी चंगाईको आशा राख्न सक्छौं। यो शरीरमा पनि अब बिरामी हुने बित्तिकै अवश्य पनि अस्पताल जानु पर्यो, दबाई पनि खानु पर्यो, तर मुख्य तपाईं र मेरो थिंकिङ डिफल्ट मोड चाहिँ के हुनुपर्छ भने परमेश्वरले मलाई चंगाई गर्नु भएको छ, उहाँका कोर्राका चोटले म निको भएको छु। त्यो चाहिँ हो हाम्रो डिफल्ट मोड। अस्पताल जाँदाखेरि पनि परमेश्वर मलाई चंगाई गर्नुहुनेछ, अथवा कसैले प्रार्थना गर्दाखेरि मात्रै भए पनि प्रभुले मलाई चंगाई गर्नुहुन्छ, किनभने कल्भरी क्रुसमा ख्रीष्ट येशूले मेरा रोग बोकिसक्नु भएको छ। त्यो सोच तपाईं र मेरो मगजले र हाम्रो हृदय, सोचाइ र भावना दुवै एकै ठाउँमा मिल्यो भने आश्चर्य कर्म हुन्छ। मित्रहरू, याद गर्नुहोस्, तपाईको भावना र तपाईको
चेतना एकै ठाउँमा मिलिदिएको खण्डमा त्यहाँ आश्चर्य कर्म हुन्छ। अथवा सकारात्मक आश्चर्य कर्म, नकारात्मक आश्चर्य कर्म। जस्तै अहिले कोरोना लागिरहेछ, कतिजनालाई इन्फेक्सन भयो। सुरुमा धेरै मानिसहरू कोरोनाले मर्नुभन्दा पनि कोरोनाको डरले मरे, किनभनेदेखि भावनाले त्यहाँनिर समस्या बनायो। चेतनामा पनि थाहा थिएन अब यो कस्तो खालको रोग हो, र धेरै मानिस डरको कारण मरेर गए। त अहिले हामीलाई थाहा हुँदैछ धेरै कुराहरू, यो त साह्रै डेडली त होइन रहेछ भन्ने पनि लागिरहेछ। तापनि एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई एउटा डरलाग्दो रोगै लागेको खण्डमा पनि उसले विश्वास गर्न सक्छ, येशू ख्रीष्टले मलाई यो रोगबाट चङ्गाई गर्न सक्नुहुन्छ। र त्यस्तो किसिमले विश्वास छ। र त्यसपछि भावनामा पनि धन्यवाद प्रभु, तपाईँले मलाई मेरा सारा रोगहरूबाट निको पार्नु भएको छ भनेर त्यो एउटा सकारात्मक भावना र सकारात्मक सोचको मिलन भएको खण्डमा आश्चर्य कर्म हुन्छ। त्यस्तै किसिमले नकारात्मक सोच र नकारात्मक भावनाको मिलन भएको खण्डमा मृत्यु उत्पन्न हुन सक्छ। तपाईँ कस्तो खालको डिफल्ट मोडमा हुनुहुन्छ? नयाँ स्वभावको डिफल्ट मोडमा, पुरानो स्वभावको डिफल्ट मोडमा? यहाँनिर रोग व्याजबाट पनि चङ्गाई दिने प्रतिज्ञा प्रभुले दिइरहने कुराहरू। कारण हामी आज निको भयो, सधैँभरि निको हुने होइन, भोलि फेरि बिरामी हुन सक्छ। त्यो दिइरहनुहुनेछ परमेश्वर। हरेक पटक हाम्रो जीवनमा आत्मिकका साथसाथै शारीरिक चङ्गाई पनि दिन तयार हुनुहुन्छ। र तेस्रो कुरो 4 पदमा, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त पार्नुहुन्छ। यो मृतलोक भन्दाखेरि कता कता मुख्य कुरो चाहिँ अङ्ग्रेजी शब्द ही रिडिम्स योर लाइफ फ्रम द पिट। खाडलबाट तिम्रो जीवनलाई छुटकारा दिनुहुनेछ, अथवा विनाशबाट तिम्रो जीवनलाई बचाउनु हुनेछ, पासोबाट उम्काउनु हुनेछ। जसरी शिकारीको पासोमा मृग पर्दछ अथवा चरा पर्दछ, कसैले त्यसलाई निकालिदिएको खण्डमा त्यो खुसी साथ भागेर जान सक्छ। त्यस्तै किसिमले परमेश्वरले हामीलाई त्यो पासोबाट, शैतानिक पासो हुन सक्छ, दुःख कष्टको पासो हुन सक्छ, र कुनै पनि प्रकारको खाडलमा हामी परेका थियौँ भनेदेखि परमेश्वरले हामीलाई त्यहाँबाट छुटकारा दिनुहुनेछ। त्यो डिफल्ट मोड, आपत विपद आयो, तपाईँको जीवनमा बडो ठुलो दुर्घटना भयो भने पनि त्यति बेलामा तपाईँ र मेरो डिफल्ट मोड के हुनुपर्छ भने परमेश्वरले मलाई यो खाडलबाट उम्काउनु हुनेछ, निकाल्नु हुनेछ, यो पासोबाट म छुटकारा पाउनेछु, यो सङ्कष्टमाथि म विजयी हुनेछु, किनभने परमेश्वरले मलाई छुटकारा दिनुहुनेछ। यो एउटा नयाँ जीवन पाएको मानिसको डिफल्ट मोड हुनुपर्ने हो, सोच्ने तरिका हुनुपर्ने हो। 3 कुरा भनिसकेपछि अब 2टा कुरा सकारात्मक छन्। हेर्नुहोस् है, तँलाई करुणा र कृपाको मुकुट लगाइदिनु हुनेछ। अब पापबाट क्षमा गर्नुभयो, रोगव्याधबाट चङ्गाई दिनुभयो, र विनाशकारी खाडलबाट हाम्रो प्राणलाई छुटकारा दिनुभयो। त्यतिमा मात्र छोड्नु भएन परमेश्वरले। अब यो जीवन जिउँदाखेरि चाहिने परमेश्वरको कृपा अनि करुणाको मुकुट लगाइदिनु हुनेछ। यसको मतलब परमेश्वरको निगाह हामी माथि भइ नै रहनेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँतिर परमेश्वरको निगाहको नजर छ मित्र। तपाईँलाई प्रभुले देख्नु भएको छ। त त्यो महसुस गर्नको लागि हाम्रो सोच विचार त्यस्तै प्रकारको हुनु पर्यो र भन्नु पर्यो परमेश्वरले मेरो जीवनमा यति ठुलो महान काम गरेको छ भनेर त्यसप्रति अवेयरनेस आउनु पर्यो। र त्यो अवेयरनेसलाई अनुभवमा बदल्नको लागि भावनामा पनि त्यस्तै प्रकारका कुराहरू व्यक्त हुनु पर्यो। परमेश्वरलाई आराधना स्तुति गर्न सक्नु पर्यो। र त्यो डिफल्ट मोडमा हामी बाँचेको खण्डमा स्वर्ग जानु अगावै पनि हामी यस पृथ्वीमा स्वर्गीय जीवनलाई अनुभव गर्न सक्छौँ। त्यति मात्र होइन, अर्को कुरो 5 पदमा, तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हेर्नुहोस्, बडो गजबले परमेश्वरको वचनले, यो जीवनको पुस्तकले, यो हाम्रो जीवन जिउने म्यानुअल पुस्तिकाले हामी कसरी जिउनु पर्छ भन्ने कुरा बयान गरेको छ। र त्यसलाई तपाईँले थाहा पाउनुभयो, मनन गर्नुभयो र विश्वास गर्नुभयो भनेदेखि तपाईँ र म अवश्य पनि त्यस्तै प्रकारको जीवन जिउन पुग्नेछौँ जस्तो हामी सोचिरहेछौँ, विचार गरिरहेछौँ। तपाईँको अन्तस्करणमा, तपाईँको मगजमा के सोच्नु भएको छ?
संसारमा बसुन्जेल परमेश्वरले जसोतसो बाँचेकै छ, यो संसारमा राख्नुको उद्देश्य पनि सायद प्रभुले नचाहेरै यो चाहिँ सायद केही मिस्टेक नै हुनुपर्छ भन्ने विचार छ भने त्यस्तै हुन जानेछ। तर होइन, परमेश्वरले मलाई आफ्नो उद्देश्य पूरा गर्न यो संसारमा राख्नु भएको छ र म यो संसारमा कति दिन बस्नेछु त्यो पनि परमेश्वरलाई थाहा छ र यो संसारमा बसुन्जेल मलाई कस्तो प्रकारको आपद विपद दुःख कष्ट आउनेछन् त्यो पनि परमेश्वरलाई थाहा छ र ती सबै कुराहरूको बावजुद पनि परमेश्वरले मलाई मेरा पापबाट क्षमा दिनुभएको छ, मेरा रोग ब्याजहरूबाट चङ्गाई दिनुभएको छ, मेरो जीवनमा आउने विनाशकारी खाडल र पासोहरूबाट छुटकारा दिनुभएको छ र त्यसपछि यो संसारमा बाँचुन्जेलसम्म परमेश्वरको निगाहको मुकुट मैले पहिरेको छु र मेरा मनका भावनाहरू, मेरा हृदयका इच्छाहरू पनि परमेश्वरले असल कुराहरूद्वारा तृप्त गर्नुहुनेछ ताकि म फेरि यस संसारमा बाँचुन्जेलसम्म चिलको जस्तै जीवन बिताउन सकौँ। अब कागहरू चराहरू उड्नको लागि पखेटाहरू निकै मेहनत गर्नुपर्छ, फटफटाउनु पर्दछ, तर चिल उडेको तपाईँले देख्नु भएको छ भनेदेखि माथि माथि आकाशमा बडो रहर लाग्दो तरिकाले उसले मेहनत गरेको हुँदैन। उसलाई उचाल्ने त्यहाँ यस्तै प्रकारको वातावरण छ जसको पूर्ण सदुपयोग गरेर रहर लाग्दो तरिकाले त्यो चिल आकाशमा घुमिरहेको हुन्छ। त्यस्तै प्रकारले यस संसारमा बाँचुन्जेल पनि त्यो चिलले जस्तै कुनै प्रकारको परिश्रम र मेहनत र सङ्घर्ष नगरिकनै जिउन तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँको थिङ्किङ मोड कस्तो छ मित्र? तपाईँ कस्तो खालको डिफल्ट मोडबाट चलिरहनु भएको छ? पापी स्वभावको डिफल्ट मोड, पुरानो स्वभावको डिफल्ट मोड अथवा नयाँ स्वभावको डिफल्ट मोड, ख्रीष्ट येशूको मोड तपाईँमा छ भनेदेखि त्यसअनुसार यहाँ भजनको लेखकले बडो स्पष्ट भन्छ, परमेश्वरले हाम्रा मनका चाहनाहरू पनि पूरा गर्ने हुनेछ, जसको कारण हाम्रो जीवनमा ताजापन आउनेछ। जवानी 80 वर्षको वृद्धावस्थामा हामी पुग्दा पनि हामीमा 30 वर्षको आत्मा आउनेछ। हामी त्यस्तै प्रकारको जीवन जिउनेछौँ र केही गरी अब हाम्रो समय सिद्धियो संसारमा भने मर्दाखेरि पनि महिनौँ वर्षौँ थला परेर मर्नुको सट्टामा हिँड्दा हिँड्दै हामी यस संसारबाट अनन्त संसारमा समयको घेराबाट बाहिर जान सक्नेछौँ। त त्यस्तो प्रकारको सोच हामीमा हुनु आवश्यक छ मित्र। तपाईँको डिफल्ट मोड कस्तो छ त्यसले तपाईँको जीवन जिउने अवस्था, बाहिरको अवस्थालाई पनि निर्धारण गर्नेछ। र त्यसै कारण दाउदले फेरि हामी फर्केर जाउँ, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर र ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। परमेश्वरले गर्नुभएका महान कामहरू नबिर्सेर ती अवेरनेस, जसै उडन्ता पुत्रको कथामा पनि जब त्यो सुँगुरको चारो खाने अवस्थामा पुगेको थियो कान्छो छोरो, तब उसको चेत खुल्यो, बल्ल थाहा भयो। त्यस्तै किसिमले तपाईँ र मेरो पनि चेत खुल्नु पर्यो, परमेश्वरले मलाई कस्तो गजबको जीवन दिनुभएको छ, अनि त्यो जीवनलाई स्वीकार गर्नु पर्यो र त्यसका साथसाथै त्यसमा विश्वास गरेर आफ्ना भावनाबाटै परमेश्वरलाई धन्यवाद दिन सक्नु। धन्यवाद परमेश्वर, तपाईँले मेरा पाप क्षमा गर्नुभएको छ। धन्यवाद परमेश्वर, तपाईँले मेरा रोगहरू निको पार्नु भएको छ। धन्यवाद परमेश्वर, तपाईँले मलाई विनाशकारी खाडलबाट छुटकारा दिनुभएको छ। धन्यवाद परमेश्वर, तपाईँले मलाई तपाईँको करुणा र कृपाको मुकुटले पहिराउनु भएको छ। धन्यवाद परमेश्वर, तपाईँले मेरा मनका इच्छाहरू पूरा गर्नुहुन्छ। त्यो विश्वास हाम्रो दिमागको पछाडि हुनु पर्यो, त्यसले त्यसपछि भावनालाई अगाडि धकेल्दछ। त कतिपय पास्टर प्रचारकहरूले यस्तो वचन प्रचार गरेर हुन्छन् कि होइन, प्रभुले हाम्रा इच्छा पूरा गर्नुहुन्न, प्रभुले हामीलाई रोग निको पार्नुहुन्न, प्रभुले हामीलाई पाप छ, हामी त दिनदिनै म पापी भनेरै स्वीकार गर्नुपर्छ, परमेश्वरले हामीलाई दुःख कष्टमै राख्नुहुन्छ भनेर यो हारेको सुसमाचार सुनाइरह हुन्छन्। होइन मित्र, हामीलाई जितेको सुसमाचार सुनाइएको छ वचनले, र त्यसलाई स्वीकार गरेर त्यसै अनुसार आफ्नो थिङ्किङ मोडलाई परिवर्तन गर्नुभएको खण्डमा तपाईँको बाह्य परिस्थिति पनि परिवर्तन हुन सक्नेछ। तपाईँको शरीरमा चङ्गाई आउन सक्नेछ, तपाईँको अनुहारमा मुस्कान आउनेछ, तपाईँको दिमागमा आनन्दले यस्तो गजबको एउटा रासायनिक तत्त्व उत्पन्न गर्नेछ जसले तपाईँको सारा शरीरलाई सञ्चालन गर्नको लागि स्मुथ
मसिन बनाउनेछ, तपाईँको पेट पनि राम्रोसँग चल्नेछ, तपाईँको इम्युन सिस्टम बलियो हुनेछ र तपाईँको हृदय मुटुले पनि निरन्तर काम गर्नेछ, तपाईँको शरीरमा अक्सिजनको कमी हुने छैन, रगतको कमी हुने छैन र तपाईँको छाला पनि स्मुथ हुन सक्नेछ। म त भन्छु यदि बाइबलले भनेको छ चीयरफुल हार्ट इज लाइक अ मेडिसिन, एकदमै तपाईँको जीवनमा त्यो डिफल्ट मोड ख्रिस्ट येशूको स्वभाव अनुसार भएको खण्डमा तपाईँको बाहिरी परिस्थितिहरू पनि त्यस्तै मोडमा परिवर्तन हुनेछन् र तपाईँले चाहेका कुराहरू, तपाईँको सपना के थिए हिजो अस्ति जवान हुँदाखेरि कस्ता सपना थिए, अब तपाईँ 50, 60, 70 वर्ष भइसक्यो, सपना मरेर गएका हुन सक्छन् पनि, तर यदि तपाईँ परमेश्वरको वचन अनुसार परमेश्वरले दिएको डिफल्ट मोडमा जानुहुन्छ, परमेश्वरको स्वरूपमा चल्नुपर्ने मोडमा तपाईँ जानुहुन्छ भनेदेखि तपाईँका मनका भावनाहरू, चाहनाहरू परमेश्वर पूरा गर्न सक्नुहुन्छ र तपाईँको वृद्धावस्थामा पनि तपाईँको जवानी फर्केर आउन सक्छ। त्यो स्थितिमा जानको लागि तपाईँ कसरी सोच्दै हुनुहुन्छ, तपाईँको जीवन जिउने सोच, अन्तस्करणमा तपाईँको कस्तो अवस्था छ, त्यसले तपाईँको बाहिरी जीवनलाई निर्धारण गर्नेछ। यति भन्दै आजको वचन म यही राख्छु। जय मसीह।